स्क्रिप्टमा एकदम लो प्राइसका स्क्रिप्ट त्यसको चाहिँ रेट हाई भए जस्तो लागेर चाहिँ राज्यले चाहिँ दिएको आरक्षणबाट म्युचुअल फन्डले चाहिँ हाइड्रो उसको रेट माथि पुर्याएर बेच्न बेलामा चाहिँ केही गर्दैन क्या। म्युचुअल फन्डले मजाले बेच्छ, तर म्युचुअल फन्डले किन त माइक्रो फाइनेन्स अथवा अरूको पनि त पाएको छ नि, त्यो चाहिँ किन बेच्दैन क्या सर? यो म आफैमा अचम्म परेको छु क्या। अब यसको बारेमा धेरै नबोलाउनुहोस् मलाई है। म्युचुअल फन्डले पनि प्रतिफल गर्नुपर्छ। लिन पाउने चिजहरू चाहिँ उसले च्यापेर राख्छ क्या। माइक्रो फाइनेन्स भनेको त प्रतिफल दिने चिजहरू हुन् नि त। उसले उसले पनि अहिलेको अवस्थामा म्युचुअल फन्डले के गरिरहेछ भने, अलिकति तत्कालै प्रतिफल नआउनेहरूलाई चाहिँ स्वाट्टै सर्किटका सर्किट माथि पुर्याइदिने। जस्तो तपाईँहरूलाई फर इक्जाम्पल, तपाईँहरूलाई म एउटा कम्पनीको नाम त म लिँदैन त्यसलाई, तपाईँहरूले भनेपछि म अहिले एकचोटि है, तपाईँ एउटै मात्र सम्झिनुहोस्, चन्द्रगिरी हिल्स सम्झिनुहोस्, तपाईँको सबै जिज्ञासाहरू समाधान हुन्छ त्योबाट है। म्युचुअल फन्डले कतिसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ अब यो म्युचुअल फन्डको चाहिँ इस्यु चाहिँ अब आजलाई चाहिँ क्लोज गरौँ, अब किनभने अरू सरहरूको अरू पनि जिज्ञासा होला। यो म्युचुअल फन्डको लागि चाहिँ स्थगितै गरौँ। अरू सरहरूको के ओके। छ सर त्यो कुरा? मै सर, मै सर, ल मै सरको के छ? अनि आउनुभयो हाम्रो के अरे मुकुन्द सर, तपाईँ खाना खाएर आउनुभयो मुकुन्द सर? अरू जिज्ञासाहरू, अरू कुराहरू, अरू विषयमा राखौँ। अब यो म्युचुअल फन्डको चाहिँ च्याप्टर आजलाई स्थगित भयो, अरू कुराहरू राखौँ। त तलबाट ठाकुर सर केही छ? हजुर सर, हुन्छ, हजुर हजुर नमस्कार सर, हजुर नमस्कार नमस्कार। सर। यो फाइनेन्सकै कुरो चाहिँ मलाई सानो चित्त बुझिरहेको थिएन। फाइनेन्समा चाहिँ यो के अरे कोअपरेटिभ र चाहिँ बहुउद्देश्यमा के फरक छ? कि कमर्सियल ब्याङ्क ए क्लासको र कमर्सियल ब्याङ्कको चाहिँ बी क्लासको अब कस्टमरले छुट्याउने भने जस्तै त्यस्तै खालको चाहिँ हो कि? र यिनीहरूको चाहिँ धारा उपधारा के हुन्छ त्यो बारे केही थाहा छ? कोही यसरी भनिदिनुहुन्छ भने यसो भनिदिनु होला। को हुनुहुन्छ सर यहाँ फाइनेन्सको बारेमा भनिदिने? को सर हुनुहुन्छ? जस्तो हुन्छ तपाईँले भनेको जस्तो नर्मलमा चाहिँ कस्तो हुन्छ भने, त्यो दर्ता गर्ने बेलामा कुन प्रकृतिबाट कस्तो खालको व्यापार बिजनेस व्यवसाय गर्ने भन्ने हुन्छ। अहिले यो जस्तो बचत तथा ऋण सहकारी भन्नेहरूले बचत कलेक्सन र ऋण दिने कुराहरू गर्छन्। तर बहुउद्देश्य भनेको चाहिँ उसले त्योभन्दा मल्टिपल कामहरू गर्न सक्छ क्या। उसले जुन अहिले बचत तथा ऋण भन्ने बित्तिकै चाहिँ उसले उनीहरूले भनेको बजारबाट सङ्कलन गर्ने, ऋण दिने, त्यो ऋणमा पनि क्याटेगोरीहरू चाहिँ जे जे उनीहरूलाई तोकेर दिएको छ त्योभन्दा बाहिर जान पाइँदैन। जस्तो बहुउद्देश्य सहकारी भन्ने बित्तिकै चाहिँ उनीहरूले चाहिँ कृषिमा पनि जान पाए अथवा अन्य तरिकाले पनि जान पाए, के केमा जाने कुराहरू उनीहरूले मल्टिपल कामहरू गर्न पाउँछन्। त्यो भएर उनीहरूलाई चाहिँ बहुद्देश्यमा दर्ता गरेको फाइदा के हुन्छ भने, एउटै सेक्टरमा मात्र नबसेर अन्य सेक्टरहरूमा पनि चाहिँ लगानी गरेर अलिकति फराकिलो तरिकाले काम गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ बहुद्देश्य भनेर दर्ता गरिन्छ। हस्, सञ्जय सरको, सञ्जय सर, निर्मल सर, मई सर, हेलेन सर, जिज्ञासै हरा। मैले एउटा लक्ष्मी दाईको जवाफ दिनु छ, त्यसलाई दिन्छु ल म। के सर, नवरा सर, कसको? लक्ष्मी दाईले अघि एउटा कुरा सोध्नु भएको थियो। ए लक्ष्मी हुन्छ दाई हुनुहुन्छ? हुन्छ, नराधे हुनुहुन्छ, माथि ऊ टिका लाएर सुन्दैछु बसिरहेको। सर, म सुन्दैछु सर, सुनिरहेछु। दाईले अघि मलाई नेप्से र सेवनको यो प्रमुखको बारेमा चाहिँ के हो भनेर सोध्नु भएको थियो। मैले दाई फेरि कता म कता निस्केँ कि दाई कता ऊ गर्नु हो। मैले चाहिँ नेप्सेको मान्छे चाहिँ एउटा थपना मात्रै हो जस्तो लाग्छ मलाई। अहिलेको नेप्सेको सिइओ चाहिँ थपना मात्रै हो, त्यो अब रिटायर कर्मचारी डेट एक्सपायर लिएर हालेको हो, त्यो खासै ऊ छैन। अहिलेको शुक्रबारको कारोबारको फन्डा तपाईँहरूले अस्ति थाहा पाइहाल्नु भयो होला होइन। शुक्रबारको फन्डा कतिले थाहा पाउनु भयो? यो शुक्रबारको कारोबार रोक्न नमानेर नेप्सेको सिइओले
अझ नेप्सेपछि यो त 2 घन्टाबाट 4 घन्टा पुर्याउनेतिर लागेको थियो र त्यसको लागि हाम्रो के अरे 7 को सिइओले चाहिँ अलिकति हस्तक्षेपै गर्नुपर्ने अवस्था आएको थियो कि नेप्सेको यो मैले शुक्रबारको कारोबार रोक्नको लागि. मैले अहिले नेप्से र 7 यसो आशा गरेको भनेको चाहिँ यही एउटा 7 अहिलेको प्रमुखबाट हो अलिकति आशा गरेको. उसको पनि अब कार्यकाल त्यही लगभग 14-15 महिनाभन्दा छैन. त्यो 7 पनि ऊभन्दा पछिल्ला जुन आफूलाई चाहिँ त्यहाँको प्रमुख बन्न दावेदार गर्नेहरूले चाहिँ बाटो छेक्ने एउटा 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 खम्बा छ, एउटा हट्यो एउटा अझै एउटा खम्बा छ, उसले जहिल्यै त्यहाँ चाहिँ अलिकति उसलाई अवरोध गरिरहेको हुन्छ. त्यो हिसाबमा मेरो मेरो विचारमा चाहिँ लक्ष्मी दाई मैले चाहिँ नेप्सेको चाहिँ मैले नेप्सेको सियोको चाहिँ केही भ्यालु नै देखाएको छैन. यो अहिले न त ब्रोकरमा कुनै सुधार आयो न त सिस्टममा कुनै सुधार आयो. ऊ चाहिँ आएर मजाले बसेर तलब पकाउने भन्दा केही गरे जस्तो मलाई लाग्दैन. जति अहिलेसम्मको इफोर्ट यो हाम्रो पुँजी बजारमा सुधार गर्नको लागि जति खटेर लागि परेर गरेको देखिन्छ त्यो भनेको एउटै मान्छेले हो अहिलेको 7 प्रमुख. त्योभन्दा अरू बाँकी चाहिँ मैले देखाएको छैन है लक्ष्मी. हस् धन्यवाद दाइ. अरू सरहरू पनि एक राउन्ड लिउँ न ल. यस सर, यस सर, होइन सुनिरहनु भएको छ कि सुने पनि नसुनेर नबोल्नु भएको कि मैले कुरै बुझिनँ. सञ्जय सर जिज्ञासा के छ सर, माथि आउनु भएको छ कि बोल्नलाई? त हो नि स्पिकर प्यानल भनेको त्यही हो. अलिकति छोटो मैले अघि कुरा थोरै नराज सरलाई राखिसकेँ तर म कन्भिन्स भएको छैन. मरे पनि भएको छैन उहाँको कुरामा है, त्यति मात्र भन्न पाएँ. ल सर, ल ल ल निर्मल सरतिर गए. निर्मल सर छोटो मिठो जिज्ञासा. निर्मल सर बोल्नु भएन. फेरि एकचोटि नाम लिए. हेलेन सर, सर हो कि म्याम हो? ल दारी सर दुईचोटि नाम लिएँ अब मैले तर पढाएको. दारी सर, एनिस सर, एनिस सर, एनिस सर, मनोहर सरको भइसक्यो. बिन्दा सर, अब अलिकति सुन्दर सरको आयो. हस् हस्, ए हाम्रो अरुण सर हो. अरुण सर तपाईँको केही छ त यसो जिज्ञासा सरहरू? सर म त 3-4 बजेदेखि नै यहाँ क्लब हाउस रुँगेर बसिरहेको छु. खासै केही त छैन, अब प्रश्नै मात्रै, म त प्रश्नै मात्रै सोध्न आएको. कहिलेदेखि नै हुनुहुन्छ? तर 3-4 बजेदेखि नै म बसिरहेको छु होइन. अनि तपाईँले म्युचुअल फन्डको कुरा चाहिँ नगर भन्नुभयो, तर मैले चाहिँ के सोचिरहेको छु भने यो 15-20 सुन्नु न, 15-20 म्युचुअल फन्डले चाहिँ अहिले हाम्रो सेयर बजारमा भनेको एउटा जस्तै गाडीको इन्जिन स्टार्ट गर्दाखेरि चाबी छिराउनु पऱ्यो अनि त्यो पछाडि त्यो गियर लाउनु पऱ्यो, क्लच दबाउनु पऱ्यो, इन्जिन स्टार्ट हुन्छ. हो त्यस्तै एउटा म्युचुअल फन्डले चाहिँ यो अहिलेको नेप्सेलाई चाहिँ अथवा सेयर बजारलाई चाहिँ स्टार्ट मात्रै गरिदिएर 5-7 दिन हल्का बाई प्रेसर पठाइदिएर चाहिँ अगाडि बढायो भने पछि त्यस पछाडि ट्रेडरहरू छिरेर यो बजार चाहिँ बढ्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ. यो स्टार्ट मात्रै गर्न बाँकी छ सेयर बजार चाहिँ. यो स्टार्ट भइसकेपछि यो निरन्तर रूपमा अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ. त्यति भने मैले यो म्युचुअल फन्डको बारेमा सुनेर चाहिँ यति भने मैले. हस् अरुण सर, हस्. अब अघिदेखि नै सुशीला म्याम त हुनुहुन्थ्यो है, पछि सुशीला म्याम बोल्नु भएको छैन. सुशीला म्याम हजुरको छोटो मिठो के छ? तपाईँको एक राउन्ड लिउँ भनेको. ल ठिकै छ. म कसको गएँ त? कृष्ण सर, हजुर सर, अनि सर मैले एउटा कुरा गरेको म्युचुअल फन्डले डिपोजिटमा पैसा राख्ने भएपछि कहाँ हुन्छ सर यो कुरा? यसमा चाहिँ अब नवराज सरहरूले यो कुरा चाहिँ उठाउनु पर्छ सर. पर सर एकछिन के सर, तपाईँलाई म यति रेस्पेक्ट गर्छु होइन दाइ, प्लिज यसमा पनि गर्दिनँ. अलिकति नेम कलबाट गरिरहेको छु नि होइन दाइ, एकछिन रेस्पेक्ट गर्दिनँ. म तपाईँलाई बोलाउँछु नि दाइ. मैले भनेको म्युचुअल फन्डलाई चाहिँ एउटा राष्ट्र ब्याङ्कले हामीलाई जति हेभी हो अनि त्यो म्युचुअल फन्डलाई चाहिँ एउटा राष्ट्र ब्याङ्कले नियम ल्याउनु पर्दैन, हामीलाई मात्रै सधैँ डाबेको डाबेको गर्ने हो. यसो के म्युचुअल फन्डको बारेमा यहाँ 1 घन्टाभन्दा बढी कुरा भयो अनि यो त्यो भएर यसलाई स्थगित गरेर अरू विषय यहाँ सरहरू माथि आउनु भएको छ, बोल्नै पाउनु भएन होइन. एकजना मात्र बोलिरहँदाखेरि अलिक बोरिङ हुन्छ भनेर के सर. होइन सर, सरी सर, बोल्न दिनु अरूलाई, अरूहरूलाई बोल्नु. सरी भन्नु परेन दाइले, यो विषय तपाईँलाई अलिक पछि आउनु पाएर.
ल एकछिन चाहिँ शान्त भइदिने, म तपाईँको नाम बोलाएपछि बोल्दिनँ न। कृष्ण सर, ल कृष्ण सरले पनि बोल्नु भएन। यो ठुल सर, सर हो कि म्याम हो? श्री सर, श्री सर हजुरको के छ जिज्ञासा विचार, के प्रश्न जिज्ञासा छ? श्री सर पनि बोल्नु भएन। अनि कमल सरको, कमल सरले पनि बोल्नु भएन। ठाकुर सरले भएपछि अब हाम्रो लक्ष्मी सर माथि टिका लागेकै मान्छे हुनुहुँदो रहेछ तलै। अब स्मार्ट सर होइन, नेम कल गर्न नहुने रहेछ क्या हो? सुन्दर सर, सुन्दर सर नबोली नबोली सकिसक्नु भएको छ होइन, अब कसरी अगाडि बढौँ? आधी घन्टा अगाडि त बढिहाल्छ होइन, तैपनि एउटा यो राउन्ड लिउँ भनेको, यो सेगमेन्ट बोल्नै दिएन भन्ने एउटा हुन्छ नि त, एकजना मात्रै बोलेको दिएको त्यही, त्यो भएर एक सेगमेन्ट छ। अब ठिकै छ, युवराज सर। हजुर सर, के छ सर हजुरको जिज्ञासा विचार? ल अब समानुपातिक भन्छ के भन्ने के गरौँ भनेर चाहिँ, ल ठिकै छ। अब एक मात्र चाहिँ हाम्रो चाहिँ नवराज सर त हो नि बोल्ने, ए हाम्रो उसमा जाउँ अब हाम्रो यो के अरे ऊ सर के अरे हाम्रो ल एलेक्स सर, धन्यवाद सुन्दर भाइ मेरो भाइ। होइन मैले के भन्छु भने हामी क्लब हाउसमा आउँछु झगडा नगरौँ त, आज युट्युबमै आयो मलाई एकदम नराम्रो लाग्छ त्यो झगडा गरेको, राख्ने मान्छे पनि मलाई एकदम झ्याउ लाग्छ त्यो मान्छे। मैले के भन्छु भने मार्केट घटोस् बढोस् अब जे छ झगडा हुन्छ होइन, तर त्यस्तो युट्युबमा राख्ने त्यस्तो कामहरू चाहिँ अब नहोस् क्लब हाउसबाट, किनकि मार्केट भनेको अब घटेपछि मान्छे रिसमा होला, तर मार्केट बढेपछि तपाईँ पनि खुसी अनि खुसी भएपछि केही नभन्ने, दुःखी हुँदा मात्रै आफ्नो चिन्ता व्यक्त गर्ने त्यस्तो काम नहोस् क्लब हाउसबाट। सबै दुःख छ त क्लब हाउसमा आउने मान्छेहरू, मार्केट घटिरहेछ, मार्केट घट्दा सबै अब हजुरको दुःखी हुन्छ, मार्केट घट्दा सबै दुःखी हुन्छ, त्यो भएर त्यसलाई हामीले सान्त्वना दिनुपर्छ। अब हामीले बढ्छ भनेर त सान्त्वना दिने त हो नि, त्योभन्दा अरू के सान्त्वना दिने हो र? अनि मैले त के भन्छु भने इन्भेस्टर बन्नुहोस्, अब इन्भेस्टर बन्न त धेरै गाह्रो हुन्छ भन्ने मात्रै हो, मैले इन्भेस्टर बन्न धेरै गाह्रो हुन्छ सुन्दर सर होइन, इन्भेस्टर त्यतिकै बनिँदैन, तर यहाँ एक वर्षमा म इन्भेस्टर भइसकेँ भन्छ, सबभन्दा धेरै घाटा खाएको यो मार्केटमा इन्भेस्टर हो अहिले, पुरा एक्स्ट्रा प्लस गर्दा गर्दा पैसै सिद्धिसक्यो होला बिचरा है। मैले त्यही भएर भन्छु, सधैँ भन्छु इन्भेस्टर बन्न सिक्नु पनि पर्छ, इन्भेस्टर भनेको यस्तो गाह्रो पछि हो सर, त्यो भनेको होइन ट्रेडर बन्न, ट्रेडर बन्न यति गाह्रो पछि हो कि इन्भेस्टर बन्न त एकदम तपाईँले लगाइदिनु सिद्धि हो। तपाईँले अब कति वर्षको लागि मैले फिक्स डिपोजिटको जति मलाई पैसा आउँछ कि आउन्न भनेर फिक्स डिपोजिटमा राखेसरी सोधिदिनु, तर ट्रेडर त हरेको एभ्री डे अब ट्रेड गर्न यस्तो गाह्रो छ, सबै ट्रेडर घाटामा छ अहिले, एउटा ट्रेडर नाफामा भएको देखाउनु मलाई होइन, एक दुईजनाले भन्छन् म पनि क्लब हाउसमा आउँछु सुन्छु है, एक दुईजना ट्रेडर होला नाफामा छ, नभए कोही पनि ट्रेडर नाफामा छ, तर हामीले यो मार्केट कस्तो बनाउने हो भने हामीले बनाउने हो त, हाम्रो नेपालको मार्केट कस्तो बनाउने हो, यो मार्केटबाट हामीले कसलाई होइन माथि लैजाने हो, सानो वर्गलाई माथि लैजाने हो कि ठुलै वर्गलाई माथि लैजाने हो होइन, ठुलो वर्गले त अस्ति 3200 चार बाह्रको क्यापमै बेचेर सिधाइसकेको, सबै अहिले सानो इन्भेस्टरमा छ त्यो पैसा, हामीसँग आएको त्यो सेयर उनीहरूसँग छैन सर अहिले है, त्यो कुराहरू हजुरहरूले पत्ताउनु भएको छैन, भ्रम न्युज, त्यो त 4-12 क्यापै ल्याएको ठुलो इन्भेस्टर गरेर ल्याएको क्याप हो त्यो, अहिले यो क्याप ल्याइदिए सबैले हामीले सेयर बेच्छौँ र तपाईँहरू यो अहिले 52 लाख लगानीकर्ता पुगिसक्यो, त्यसमा ट्रेडर हो 10 कि 15 लाख पुगिसक्यो उनीहरूले किन्छ भनेर सबै आफ्नो सेयर बेचिसकेको, उनीहरूले त 2950 सबै सेयर बेचिसक्यो सर ठुलो इन्भेस्टरले, तर यो क्लब हाउसमा आउँदा मात्रै एउटा बोलनीति हो, सबै सानो नभए सिमा सिमेन यसरी घट्थ्यो, सबै यस्तो सेक्टर यसरी घट्थ्यो, हजुरहरू एउटा कल्पना गरौँ न,
किन सेक्टर घट्यो यस्तो घट्यो भने सबै ठुलो इन्भेस्टरले राष्ट्र ब्याङ्कसँग सेटिङ गरेर घटाएको हो सबै मार्केट होइन. उनीहरूले चार बारको क्याप ल्याइदियो अर्को ब्याङ्कहरूलाई किन्न नपर्ने सेयर भनेर एउटा अर्को क्याप ल्याइदियो, माइक्रो फाइनेन्समा त्यस्तै क्याप ल्याइदियो, मर्जिङ ल्याइदियो, यतिका सबै हामीले बुझ्छौँ नि त. म त एउटा सानो लगानीकर्ताको लागि बोल्ने मान्छे भएर मात्रै हो सर, यस्तो कुरा बोल्न अरू कोही सक्छ होइन. यो सबै भनेको सेटिङमा भएको हो सर, यो देशै सेटिङ हो त सर, सबै सेटिङमा चलेको देशमा सबै सेटिङमा हुन्छ. अब फेरि सेटिङमा के हुँदैछ र आफ्नो सेयर नबेच्नु, यसपालि चाहिँ मैले नबेच्नु भन्छु. अब चाहिँ मार्केट घटिसक्यो, मार्केट त अहिले त 1100 इन्डेक्समा हो सर होइन. अब मार्केट घटिसक्यो नयाँ कम्पनीले गर्दा हो, नभए मार्केट घटिसक्यो अब नबेच्नुहोस्, के गर्छ नि हेरौँ न हामीले पनि होइन. हेर्ने हो, हेर्नु बुझ्नु आफै एनालाइसिस गर्नु सर, हस् केही कुरा नराम्रो बोले होइन होइन माफ गर्नु सर, हस् धन्यवाद. लक्ष्मी सर, अनि यस्तै हो भने त के ठुला इन्भेस्टरहरू चाहिँ अहिलेसम्म सबै पोर्टफोलियो खाली गरेर अहिले यो 5-6 महिनासम्म चुप लगाएर बस्यो होला त सर. आएकै छैन सर, आएकै छैन त उनीहरूले. अनि ब्रोकरहरू उनीहरूकै हातमा हुन्छ, ब्रोकरलाई यतिमा घटाएर बेच भनेको हुन्छ, अनि उनीहरू चाहिँ त्यसमा जो मान्ने हो ब्रोकरहरू चाहिँ, ब्रोकरहरू सबै उनीहरूको हातमा हुन्छ त ब्रोकरहरू. तपाईँलाई के थाहा छ यार सर, मलाई पो थाहा छ सर यार, ब्रोकरहरूलाई यतिमा घटाएर बेच्नु हुन्छ ब्रोकरहरूसँग. ल धन्यवाद धन्यवाद सर, तपाईँको विचारहरू पूर्ण आइसकेको छ, आशय पुरा आयो है. अरू सर पनि लिन दिन्न है. ल अब मुकुन्द सर, तपाईँ खाना खाएर आउनुभयो, फ्री हुनुभयो मुकुन्द सर? हजुर खाएँ सर, खाएँ त खाएँ. अब मुकुन्द सरले यो हाउस अलिकति राम्रोसँग सञ्चालन गर्नुहुन्छ, म त यसो आसम्म पुगेको थियो पुरो बिचमा मोबाइल. त्यस्तो त सबै सरहरूको एक राउन्ड मैले भ्याइसकेँ होइन, अब एक समानुपातिक हिसाबले सबैको लिउँ न भनेर, अब एकजना मात्र बोलेको बोले गर्दाखेरि अरूले चित्त नबुझ्ला. अब यहाँ रूपक सर आउनु भएको छ, उहाँको चाहिँ लिया छैन होइन अरू. अनि यसो फर्मल्ली चलाउँ न, यहाँ माथि स्पिकर पालमा अब जान्ने सरहरू हुनुहुन्छ है मुकुन्द भाइ, म एकछिन बिजी भयो. हस् त हस् रूपक सर, रूपक सर अनि यो सीताराम सर पनि नयाँ आउनु भएको भाइ. गौतम सर हुनुहुन्छ हजुर? हजुर सर, म त भर्खर आएँ, के कुरा भइरहेको थियो? यहाँ होइन, यही सामान्य कुरा भइरहेको थियो सर, अघि एकछिन कोअपरेटिभको डिस्कसन भयो, त्यसपछि म्युचुअल फन्डको भयो, अनि त्यही अलिकति सेयरको पनि अलिअलि कुरा भयो गौतम सर. अनि मुकुन्द भाइ, अब यो कोअपरेटिभ र म्युचुअल फन्डको चाहिँ धेरै घन्टा डिस्कस भयो, अनि त्यो भएर अब नयाँ विषयतिर चाहिँ गरौँ भन्ने छलफल भएको थियो सर. होइन सुन्नुहोस् पनि क्याप दिन्छु, चार बारको क्याप राष्ट्र ब्याङ्कले ल्याएको होइन त, चार बारको क्याप पनि हाम्रै बिजनेसहरूले ल्याइदियो. एलेक्स दाई प्लिज, बिलमा नबोज्नु, अलिकति ऊ हिसाबले सञ्चालन गर्नु दाई, तपाईँले मद्दत गर्नु न यार, अलिकति सञ्चालन गर्न दिन न दाई, अलिकति हाउसलाई त तपाईँले नि सुन्नु पर्यो, सबैले नि सुन्नु पर्यो, अहिले हेल्दी रूपमा चलाउनु, दाईलाई नि बोल्न दिइहाल्छ नि, एलेक्सलाई है प्लिज, अनि तपाईँलाई नि पालो आइहाल्छ नि. भाइ मुकुन्द भाइ प्लिज. स्मार्ट सर हुनुहुन्छ हजुर? स्मार्ट सरको भयो मुकुन्द सर, हाम्रो नयाँ नयाँ आउनुभएको छ यहाँ, विजय सर हुनुहुन्छ, सन्ध्या म्याम हुनुहुन्छ, रोशनी म्याम. ठिकै छ सन्ध्या म्याम, वेलकम सन्ध्या म्याम. सन्ध्या म्याम ओके, उहाँ खोइ बोल्नु भएन. विजय सर हुनुहुन्छ हजुर? हजुर विजय सर, हजुरको माइक अन छ तर साउन्ड आएको छैन है. हजुर हजुर, यस म आएछु. केही थियो हजुरको?
त्यस्तो केही छैन। सन्तोष सर आउनु भएको छ। सन्तोष सर नमस्कार, आराम हुनुहुन्छ सन्तोष सर? यस के सन्तोष सर नमस्कार, मुकुन्द सर नमस्कार, आराम हुनुहुन्छ सर? सर के थियो हजुरको ओपिनियनहरू? त्यस्तो ओपिनियन त केही थिएन, सानो एउटा क्वेरी थियो मेरो चाहिँ। हजुर राख्नु न सर, मिल्छ भने उत्तर दिनुहुन्छ होला। सेल जस्तो मेरो डिमेटमा चाहिँ नभएको सेयर चाहिँ सेल भयो होइन, अनि मैले चाहिँ त्यो मसँग थियो अलरेडी, तर मसँग भएको भन्दा चाहिँ बढी सेल भयो, अनि मैले बाई गरेको चाहिँ मेरो खातामा आइसकेको छैन, सायद भोलि आउँछ होला तिन दिनमा होइन, त्यो चाहिँ आज नै सेल भइसक्यो, त्यो भएर अब एडिआइएस गर्न त मिलेन जति सेल गरेर त्यति, भोलि आइसकेपछि गर्न मिल्छ कि के गर्ने होला त्यसलाई? हजुरको खातामै नदेखेको हजुरले सेल गर्नुभयो कि के हो सर? पुरै अलिक सक्सेसफुल यस्तो म भनिदिन्छु सर, तपाईँले ब्रोकरलाई फोन गरिहाल्नु सर। सुन्नु सर म भनिदिन्छु होइन, मसँग अलरेडी त्यो स्टक थियो पहिला नै होइन, मैले सेल गर्दा चाहिँ बढी सेल भयो होइन, अनि त्यो मलाई अझै आउनु पर्ने किता चाहिँ भोलि बल्ल खातामा आउँछ कि, अझै मैले जुन थपेको थिएँ त्यो भएर अब डब्लुएस गर्दाखेरि त जति सेल गरेर त्यति गर्नु पर्यो, त्यो चाहिँ मसँग अहिले छैन, भोलि मात्र आउँछ एकाउन्टमा, त्यो भएर भोलि गर्दाखेरि चाहिँ फाइन लाग्ने होला, त्यसको लागि अलिक कन्फ्युजिङ। नराज सर हजुरलाई आग्रह गरे यसको एन्सर दिनलाई। यो चाहिँ यस्तो छ, अब अहिले हाम्रोमा सर्ट सेलको फेसिलिटी छैन, यदि तपाईँकोमा भएको भन्दा बढी सेयर बिकेको छ भने त्यसको चाहिँ तपाईँले क्लोज आउट फी लाग्छ तपाईँलाई, तर यसमा एउटा हेल्प चाहिँ ब्रोकरले गरिदिन सक्छ। ब्रोकरले के गरिदिन सक्छ भने उसले पुल अकाउन्टमा र लगेर, तर उसले पनि क्लोज आउट फी चाहिँ तिर्नै पर्छ, फेरि ब्रोकरले तपाईँलाई हेल्प गर्न सक्छ अर्को कुनै एउटा अप्सन निकालेर, यदि भएन भने चाहिँ यसको चाहिँ सिधा सिधा चाहिँ तपाईँले भोलि आएपछि गर्छु भन्न मिल्दैन, किनकि टी प्लस टूको नियम लगाएको छ, हामी लगानीकर्तामा ब्रोकरले टी प्लस टू टोटल्ली फलो नगराए पनि ब्रोकरलाई चाहिँ सिडिएसले टी प्लस टू स्ट्रङली फलो गराउँछ, त्यसमा दायाँ बायाँ गर्न पाउँदैन ब्रोकरले चाहिँ। कतिपय अवस्थामा चाहिँ ब्रोकरले उता फाइन तिर्यो भने पनि लगानीकर्तालाई नलाएर पनि ठिकै छ होस् भनेर छोडिदिने गरेको छ। यो हिसाबमा चाहिँ तपाईँले एकचोटि ब्रोकरसँग सल्लाह गर्नुहोस्, म चाहिँ 80% स्योर छु तपाईँले क्लोज आउट फाइन तिर्नै पर्छ है। थ्याङ्क यू नवराज सर। मेरो यसमा जिज्ञासा है नवराज सर, म भन्न मिल्छ भने भनिदिनु होला, हजुर मेरो टिएमएसमा 10 किता छ, म सेलको क्वान्टिटी 15 राख्छु भनेपछि त्यसले अर्डर कसरी, त्यो अर्डर त्यसले रिएक्ट गरिदिनु पर्ने होइन सर, मसँग त्यति छैन भनेर उसले देखाइदिनु पर्ने होइन टिएमएसले सर? नवराज सर यो मेरो जिज्ञासा थियो। अब धेरै बोल्यो भने यहाँ फेरि गाली गर्छन्। हेर्नुहोस् अब यो मैले अघि नै भनिनँ, नेप्सेको सिइओ डेट एक्सपायर हो क्या, त्यो काम नलाग्ने घर बसेर वृद्ध भत्ता खानुपर्ने मान्छेलाई लगाएर त्यहाँ हालेपछि सिस्टम कसरी विकास हुन्छ भनेको, खासमा त नभएको किता किन बेचिस् त, त्यसको सिस्टम यस्तो घाँडो छ हेर्नु, अब एकचोटि हाल्यो भने बिकेन भन्छ, अनि फेरि त्यो बिकेन भनेर अर्कोचोटि हाल्यो डबल बिकिदिन्छ, भनेपछि उसको बिकेको नबिकेको, यदि मेरोमा 20 किता छ मैले 10 किता बेच्छु भने त मैले अर्को चाहिँ 15 किता अथवा अर्को 20 किता हाल्न खोजेँ भने त मैले 10 किता पहिल्यै बेचिसकेको छु भने त त्यो त नजानु पर्ने हो, यो त सिस्टममा यो अटोमेटिक यो जुन काउन्ट गरेर घट्नुपर्ने हो नि त, तर यो सिस्टम कबाडी भएर कि सिस्टम कबाडी छ, अनि हेर्ने त्यसलाई नियमन गर्ने मान्छे अथवा त्यो अलिकति टेक्नोलोजीमा भिजेको मान्छे नभएपछि त यो भद्रगोल, यो लापरवाही चाहिँ नेप्सेको हो हाम्रो होइन, तर नेप्सेको लापरवाहीले गर्दा तिर्नु चाहिँ हामीले परेको छ र तिर्नै पर्छ, अरू विकल्पै छैन। फेरि मैले मुकुन्द भाइ एउटा तल सरहरू आउनु भएको रहेछ,
हिजो अस्ति पनि आउनु भएको थियो रेगुलर, उहाँहरूलाई म चाहिँ आमन्त्रण गर्छु है एकछिन। हाम्रो यहाँ के सब सुन्नु त एक्चुली सन्तोष सरको एन्सर भयो कि भएन, सन्तोष सर चित्त बुझ्यो हजुरलाई? होइन सर भयो भयो, नवराज सर दिनुभयो। सुन्दर दाइ एक्चुअली रवि सर आउनु भएको छ, धेरै दिनपछि रवि सरलाई देख्नु। सुन यो सेयर नि भोलि भोलि दिउँसो आज बेचे सेयर त भोलि पनि हुन्छ नि म्याद होइन, इडिएस गर्नु त भोलि गर्दा पनि मिल्छ त, दिउँसो कति बजीसम्म हो? तर उहाँले बेचेपछि किनेको सेयर त फेरि आइपुग्दैन नि त खातामा, एकपल्ट ब्रोकरसँगै सम्पर्क गर्न जुन सेयर किनेको सेयर खातामा आकै दिन बेच्न दिन्छ मङ्गलबार आउँछ, मङ्गलबारको बुधबार मिल्छ, अब उहाँले कहिले किने हो त्यसमा भर पर्छ कि। ल एक सेकेन्ड है, मलाई यहाँ रिक्वेस्ट गर्न दिनु, हाम्रो हिजो अस्ति रेगुलर आउनु भएको थियो सूर्य सर, अनि हाम्रो हाम्रो केशव श्रेष्ठ सर है, दुर्गा म्यामलाई पनि मैले रिक्वेस्ट गरेँ, सरहरू म्यामहरू माथि आइदिनु होला होइन, धेरै पार्टिसिपेन्टहरूको क्वेसनहरू हुनसक्छ, क्वेरिजहरू त्यसको चाहिँ हजुरले समाधान गर्न सक्नुहुन्छ, आइदिनु होला, मैले यति रिक्वेस्ट गरेँ। ल निकाल्ने सरहरू त तल गइदिनु होला है, अलिक वातावरण नि राम्रो हुन्छ जस्तो लाग्छ। हुन्छ हुन्छ हुन्छ, एक राउन्ड अब हामी सरहरूबाट के आयो भने गरौँ, अनि त्यसपछि त्यो पनि गरौँ, एक राउन्डलाई एकचोटि गरौँ। केशव सर नमस्ते, सूर्य सर नमस्ते, मुकुन्द सर प्लिज रन। केशव सर नमस्कार, सर आराम हुनुहुन्छ होला है सर? हजुर नमस्कार साथीहरू सबैलाई, हजुर म आराम छु हजुर। ए छलफल गर्दै थियो सर, यो हजुरले पनि सुन्नुभयो कि भएन सर, एउटा हामीले उसो कोअपरेटिभ र म्युचुअल फन्डको चाहिँ सिध्यायौँ सर, ए मार्केटको छलफल गर्दै थियौँ सर, हजुरको राय सुन्न पाए हुन्थ्यो सर केशव सर। होइन अब यस्तो मार्केटको राय चाहिँ अब हरेक दिन एउटै राय दिइराख्नु त कति दिइराख्नु, हिजो पनि त्यही भनेको अनि आज पनि त्यही भन्नु त त्यो हुँदैन, कुनै स्पेसिफिक केही कुराहरूमा राय हो भने अहिले सजिलो होला, नत्र कस्तो हुन्छ भने एउटै मान्छेले बोल्ने एउटै प्याटर्न हुन्छ अनि त्यो प्याटर्नमा सधैँ त्यही कुरा सुनिराख्दा बोरिङ हुन्छ क्या अडियन्सहरूलाई, कुनै स्पेसिफिक क्वेसन केही छ भने भन्नु, म आफ्नो राय दिन्छु, नत्र यति जेनरल त त्यही कुरा हो, हिजो जे भन्यो आज पनि तात्विक परिवर्तन केही भएको छैन, त्यही कुरा त किन रिपिट गर्नु र। केशव सर मेरो एउटा क्वेसन थियो, म हजुरसँगै सोध्छु है केशव सर, त्यसो है केशव सर, यो फेडरल गभर्मेन्ट भनौँ न स्थानीय निकायको अहिले जुन चाहिँ सिटीमा सिटी काउन्टबाट त हटिसक्यो नि उनीहरू होइन सर, क्यालकुलेसन गर्न नपाउने त अस्तिदेखि हट्या होइन सर केशव सर? हो राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई काउन्ट नगर्ने भनेर भनेको छ। मेरो क्वेसन आन्सर सकिएको हो है, किनभने त्यो राष्ट्र ब्याङ्कले त्यो पुग्दिएको छ, अब कुनै पनि बेलामा गएर फेरि काउन्ट गर्ने भन्नु पनि सक्छ होइन, अब अलिकति लिबरलाइज गर्नको लागि चाहिँ त्यो काउन्ट नगर भन्न भने हो, तर भोलिको दिनमा पऱ्यो भने फेरि त्यसलाई काउन्ट गर पनि भन्न सक्छ, राष्ट्र ब्याङ्कको डाइरेक्टिभमा भर पर्ने कुरा हो, अहिलेको लागि चाहिँ हटेको हो हजुर, जहाँसम्म मलाई चाहिँ फेरि कुनै चेन्ज नभएको भयो है, मैले पाएको लास्ट ऊ चाहिँ हटेको भन्ने हो। अरूको केही क्वेसन छ भने राखिदिनु होला, म चाहिँ के आफ्नो डाउट केशव सरलाई सोधिहाल्छु। केशव सर अस्ति प्रेस विज्ञप्ति अथवा के प्रोग्राममा हाम्रो गभर्नर सरले बोल्नु भएको रहेछ, इकोनोमी चाहिँ अलिकति राम्रो मङ्सिरदेखि राम्रो भइराखेको छ भनेर, अब सिडी रेसियो 88 आज हेर्दाखेरि 88 अलिकति बेसी क्रस भएको देखिन्छ, दुई दिनको तुलनात्मक हेर्दाखेरि दुइटै दिन
दिनमा चाहिँ अनि यो हजुरको मैले चाहिँ के बुझेको भन्दाखेरि हजुरको इम्पोर्ट सर्टन आइटम्सको लागि चाहिँ अस्तिदेखि अपलिफ्ट गर्दै क्या हो यसले के सङ्केत चाहिँ इकोनोमी अलिकति राम्रै भएको हो सर देशको विशेष गरी मेरो क्वेसन चाहिँ त्यो सर यो अपलिफ्ट गरिदियो इम्पोर्टको रेस्ट्रिक्सन त्यसले चाहिँ अलिकति सङ्केत चाहिँ राम्रै भएको अब फरेन एक्सचेन्ज रिजर्भ्सहरू पनि बढ्दै गएको हो कि सर अब 7-8 महिनालाई पुग्ने हामीसँग भएको हो भन्ने केही इन्डिकेटरहरू केही दिइरहेछ केशव सर प्लिज हजुर तपाईँको चाहिँ यो फिस्कल र मोनिटरीको दुईवटा कुरा मिसियो इकोनोमी भनेको अलिकति ब्रोडर हो इकोनोमिक इन्डिकेटरहरू सुधार हुने भनेको चाहिँ अब यो सिडी रेसियो लगायत कुराहरू चाहिँ फेरि मोनिटरी मौद्रिकतिर जान्छ होइन तर त्यसले हेल्प गर्ने भनेको ओभरअल इकोनोमीलाई नै हो ओभरअल इकोनोमीलाई ब्यालेन्समा कन्ट्रोलमा राख्नको लागि मोनिटरी पोलिसीको मोनिटरी टुल्सहरू युज गरिन्छ होइन अब अलिकति राम्रो चाहिँ भएको हो है किनभने अहिले यो रेमिटेन्स पनि थोरै बढेको अनि यो आयातहरू ब्यान्ड गरेको कारणले गर्दाखेरि चाहिँ नि थोरै यो विदेशी मुद्राको सञ्चित पनि बढेको त्यो कुराहरू चाहिँ हो होइन तर एकदमै खासै फेरि ओहो वाउ भन्ने लेभलमा बढेको चाहिँ होइन तर अब थोरै नै बढेकोलाई पनि राम्रो चाहिँ राम्रै मान्नु पर्दैन कम्तीमा स्टेबिलिटीतिर जान लाग्यो भन्ने हो तर एकदमै अब ढुक्क भइहाल्नु पर्ने त्यस्तो स्थिति पनि होइन किनकि चुनाव आउँदैछ चुनावमा ठुलो खर्च हुन्छ होइन ती कुराहरू छन् अनि अब जहाँसम्म ब्यान गरेको कुरा अपलिफ्ट गरेको भनेको कुरा चाहिँ खासै त्यो चाहिँ अलिकति स्वार्थ समूहकै इसारामा उनीहरूलाई गर्ने हिसाबले त्यो मात्रै अब त्यो खुलाएकोमा के छ कुरकुरे खुलाइदिएको छ तास खुलाइदिएको छ अनि अर्को के त्यस्तै जे होस् त्यो एकदमै अब रक्सी खुलाएको छ क्या अरे होइन अब त्यो खुला हुन त खुलायो जसले रक्सीकै बिजनेस गर्नुहुन्छ जसले तासकै बिजनेस गर्नुहुन्छ जसले कुरकुरेकै बिजनेस चिप्सकै बिजनेस गर्नुहुन्छ उहाँहरूको त बिजनेस खुल्यो अलिकति व्यवसाय बढ्ला उहाँहरूलाई पर्टिकुलर व्यवसायहरूलाई त राम्रो भयो होला तर ओभरअल इकोनोमीलाई हेर्दाखेरि त अब रक्सी तास खुलाउनु राम्रो हो त त्यसले फेरि के प्रोडक्टिभिटीतिर मान्छेलाई लैजान्छ त अब ठिक छ मनोरञ्जन होला त्यो आफ्नो ठाउँमा छ होइन त्यस कारण त्यो खुलाएको कुराहरू पनि यो चाहिँ खुलाउने भनेर त्यही 4-5 वस्तुहरू चाहिँ जुन चाहिँ अलिकति हाइली रेस्ट्रिक्टेड हुनुपर्ने खालको चाहिँ खुल्यो अब अलिकति बढी हुनुपर्ने अझै पनि स्पेयर पार्ट्सहरूमा बन्देजै छ अब मोटरसाइकल जस्ता कुराहरू हुन त मोटरसाइकल पनि लग्जरी मान्न सकिन्छ तर अहिलेको अवस्थामा मोटरसाइकल चाहिँ लग्जरी होइन मोटरसाइकल चाहिँ एउटा सानो व्यवसाय गर्नेहरू मान्छेको लागि चाहिँ आवश्यकता हो होइन अब त्यसमा चाहिँ फेरि खुलाएको छैन त्यो भन्दै गर्दा 150cc त खुलै छ नि भन्ने पनि अवस्था हुन सक्ला होइन त्यस कारण अब अलिकति इकोनोमी राम्रो भयो अब त्यस कारण केही यो बिस्तारै लुज गरौँ भने जस्तो चाहिँ देखिन्छ तर ठ्याक्कै त्यो इकोनोमीलाई नै सपोर्ट हुने हिसाबले अब नेसेसिटीका निडका आइटमहरू खुलाएको जस्तो मलाई चाहिँ लाग्दैन है अब यो मेरो आफ्नो ओपिनियन हो त्यस कारण केही न केही थोरै सुधार चाहिँ इकोनोमीमा भएको हो त्यो सङ्केतहरू चाहिँ भएको किनकि राम्रो कुरालाई त देखेको कुरा त राम्रै भन्नु पऱ्यो नि है आफूलाई लागेको कुरा त मेरो चाहिँ ओपिनियन त्यस्तो छ हजुर हस् थ्याङ्क यू केशव सर के अरे अनिल सर आउनु भएको छ अनिल सर हजुरको केही थियो